जावास्क्रिप्ट फर बिगिनर्स को कम्प्लिट ट्युटोरियलमा तपाईहरुलाई स्वागत छ। साथीहरु, तपाईहरुले यो भिडियोबाट जावास्क्रिप्ट बेसिक को बारेमा त सम्पूर्ण कुरा सिक्नु हुने नै छ। तपाईहरुले जावास्क्रिप्ट बेसिक को बारेमा सिक्नुको साथसाथै तपाईहरुले अर्को कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेज को बारेमा सम्पूर्ण बेसिक कुराहरु सिक्नु हुनेछ। त्यही भएर यदि तपाईहरुले अहिलेसम्म कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्नु भएको छैन अथवा तपाईहरुलाई कुनै अर्को प्रोग्रामिङ ल्याङ्ग्वेज को बारेमा अलिअलि नलेज छ र साथीहरु तपाईहरु चाहिँ वेब डेभलपमेन्टमा जान चाहनुहुन्छ भने तपाईहरुले चाहिँ यो भिडियोबाट स्टार्ट गर्न सक्नुहुन्छ। र साथीहरु, जब तपाईहरुले चाहिँ यस भिडियोलाई अन्तिमसम्म हेर्नुहुन्छ त्यसपछि तपाईको जावास्क्रिप्ट बेसिक सबै क्लियर हुनेछ। त्यही भएर तपाईहरुले चाहिँ यस भिडियोलाई अन्तिमसम्म हेर्नु होला। नाउ लेट्स बिगिन द भिडियो। साथीहरु, सबैभन्दा पहिला कुरा गरौँ प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको के हो त्यसको बारेमा। साथीहरु, अहिले म नेपाली ल्याङ्ग्वेजमा बोलिरहेको छु र तपाईहरुले चाहिँ नेपाली ल्याङ्ग्वेज बुझ्नुहुन्छ। त्यही भएर हामी दुई बीच चाहिँ कम्युनिकेसन भइरहेको छ र तपाईले चाहिँ के गर्नुभयो भन्दाखेरि मसिनलाई चाहिँ डाइरेक्टली यो गर उ गर भन्नुभयो भने मसिनले चाहिँ त्यो कुरा बुझ्दैन, किन भन्दाखेरि मसिनले बुझ्ने भनेको चाहिँ बाइनरी ल्याङ्ग्वेज हो। र साथीहरु, हामीले चाहिँ कम्प्युटरसँग कम्युनिकेसन गर्नको लागि प्रोग्रामिङ ल्याङ्ग्वेज युज गर्छौं र प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको के हो भन्दाखेरि एउटा ल्याङ्ग्वेज हो जसलाई युज गरेर हामीले के गर्छौं भन्दाखेरि कम्प्युटरसँग कम्युनिकेसन गर्छौं। अब हामीले कम्प्युटरलाई इन्स्ट्रक्सन दिनको लागि चाहिँ हाई लेभल प्रोग्रामिङ युज गर्ने गर्छौं, जहाँ चाहिँ के हुन्छ भन्दाखेरि इंग्लिशमा जसरी तपाईले चाहिँ वर्डहरु लेख्नुहुन्छ त्यसैगरी हामीले चाहिँ हाई लेभल प्रोग्रामिङमा चाहिँ डिफरेन्ट वर्डहरु हुन्छ, त्यसरी नै हामीले चाहिँ कोडिङ गर्छौं। अब यहाँ पनि के हुन्छ भन्दाखेरि ती वर्डहरु पनि कम्प्युटरले बुझ्दैन, सो हामीले त्यसलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि फेरि हामीले मसिन कोडमा अथवा बाइनरी ल्याङ्ग्वेजमा कन्भर्ट गर्नुपर्ने हुन्छ र त्यसलाई मसिन कोडमा कन्भर्ट गर्नको लागि कम्पाइलर अथवा इन्टरप्रिटर चाहिँ युज हुन्छ। कम्पाइलर अथवा इन्टरप्रिटरले के गर्छ भन्दाखेरि जुन हाम्रो सोर्स कोड छ त्यसलाई चाहिँ मसिन कोडमा कन्भर्ट गर्छ र फाइनली के हुन्छ भन्दाखेरि हाम्रो कम्प्युटरले चाहिँ त्यो मसिन कोडलाई चाहिँ एक्जिक्युट गर्छ। त्यसपछि तपाईले चाहिँ कस्तो आउटपुट चाहनुहुन्छ त्यो आउटपुट चाहिँ हाम्रो स्क्रिनमा डिस्प्ले हुन्छ। साथीहरु, अब लागौं जावास्क्रिप्ट भनेको के हो त्यसको बारेमा। साथीहरु, जावास्क्रिप्ट एउटा पपुलर क्लाइन्ट साइड स्क्रिप्टिङ ल्याङ्ग्वेज हो जसलाई युज गरेर तपाईले डाइनामिक र इन्टरएक्टिभ वेबसाइट बनाउन सक्नुहुन्छ। र साथीहरु, स्क्रिप्टिङ ल्याङ्ग्वेज भनेको पनि प्रोग्रामिङ ल्याङ्ग्वेज नै हो, तर स्क्रिप्टिङ ल्याङ्ग्वेज अर्को कुनै ल्याङ्ग्वेजमा डिपेन्ड हुने गर्छ, तर प्रोग्रामिङ ल्याङ्ग्वेज अर्को कुनै ल्याङ्ग्वेजमा डिपेन्ड हुँदैन। र साथीहरु, स्क्रिप्टिङ ल्याङ्ग्वेज दुई टाइप्सका हुन्छन्। नम्बर 1 क्लाइन्ट साइड स्क्रिप्ट, नम्बर 2 सर्भर साइड स्क्रिप्ट। क्लाइन्ट साइड स्क्रिप्टिङमा के हुन्छ भन्दाखेरि जुन हाम्रो कोड हुन्छ त्यो चाहिँ ब्राउजरमा अथवा क्लाइन्ट साइडमा रन हुन्छ, तर सर्भर साइड स्क्रिप्टमा के हुन्छ भन्दाखेरि जुन हाम्रो कोड हुन्छ त्यो चाहिँ सर्भरमा रन हुन्छ। जावास्क्रिप्ट एक क्लाइन्ट साइड स्क्रिप्टिङ ल्याङ्ग्वेज हो र साथीहरु, PHP पाइथन चाहिँ हाम्रो सर्भर साइड स्क्रिप्टिङ ल्याङ्ग्वेज हुन्। र साथीहरु, जावास्क्रिप्ट इन्टरप्रिटेड ल्याङ्ग्वेज हो, त्यही भएर जावास्क्रिप्टको कोड चाहिँ लाइन बाइ लाइन एक्जिक्युट हुन्छ। त्यही भएर यदि एउटा लाइनमा चाहिँ एरर आयो भने त्यसभन्दा पछाडिको लाइन चाहिँ एक्जिक्युट हुँदैन। र साथीहरु, जावास्क्रिप्ट इभेन्ट बेस्ड प्रोग्रामिङ ल्याङ्ग्वेज हो, त्यही भएर तपाईले जावास्क्रिप्टलाई युज गरेर डिफरेन्ट इभेन्ट परफर्म गर्न सक्नुहुन्छ। तपाईले जावास्क्रिप्टलाई युज गरेर क्लिक हुँदाखेरि के गर्ने, त्यसैगरी विन्डोज लोड भयो भने के गर्ने, त्यसैगरी पेज स्क्रोल हुँदाखेरि के गर्ने आदि काम गर्न सक्नुहुन्छ। र साथीहरु, जावास्क्रिप्ट अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेज हो, तर यो फुल्ली अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेज होइन। साथीहरु, अब लागौं जावास्क्रिप्टका फिचर्स तर्फ। नम्बर 1 जावास्क्रिप्ट चाहिँ एकदमै लाइट वेट र इन्टरप्रिटेड प्रोग्रामिङ ल्याङ्ग्वेज हो। नम्बर 2 साथीहरु, जावास्क्रिप्ट डाइनामिकली टाइप ल्याङ्ग्वेज हो। यो भनेको के हो भन्दाखेरि तपाईहरुले चाहिँ जावास्क्रिप्टमा भ्यारिएबल डिक्लेयर गर्दाखेरि कुनै पनि डेटा टाइप स्पेसिफाई गर्न आवश्यक छैन। यो चाहिँ जावास्क्रिप्ट आफैले अटोमेटिकली डिसाइड गर्ने गर्छ। र साथीहरु, एकचोटी तपाईहरुले भ्यारिएबल डिक्लेयर गरेर त्यसमा चाहिँ स्ट्रिङ राख्नु भयो भने त्यसपछि तपाईले त्यही सेम भ्यारिएबललाई पछि नम्बरलाई स्टोर गर्नको लागि पनि युज गर्न सक्नुहुन्छ। नम्बर 3 साथीहरु, जावास्क्रिप्टलाई सबै पपुलर वेब ब्राउजरले चाहिँ सपोर्ट गर्ने गर्छ। नम्बर 4 साथीहरु, जावास्क्रिप्ट चाहिँ केस सेन्सिटिभ ल्याङ्ग्वेज हो। नम्बर 5 साथीहरु, जावास्क्रिप्ट चाहिँ प्लेटफर्म इन्डिपेन्डेन्ट ल्याङ्ग्वेज रहेको छ। साथीहरु, अब लागौं जावास्क्रिप्टको युजेस तर्फ। तपाईले जावास्क्रिप्टलाई युज गरेर वेबसाइट बनाउन सक्नुहुन्छ। तपाईले जावास्क्रिप्टलाई युज गरेर फर्म भ्यालिडेसन गर्न सक्नुहुन्छ। तपाईले जावास्क्रिप्टलाई युज गरेर ड्रप डाउन मेनुज क्रिएट गर्न सक्नुहुन्छ। तपाईले जावास्क्रिप्टलाई युज गरेर पपअप विन्डोज क्रिएट गर्न सक्नुहुन्छ। त्यसैगरी तपाईहरुले चाहिँ डिफरेन्ट डेस्कटप एन्ड मोबाइल एप्लिकेसन बनाउन सक्नुहुन्छ। र साथीहरु, तपाईले चाहिँ जावास्क्रिप्टलाई युज गरेर गेम्सहरु पनि बनाउन सक्नुहुन्छ। साथीहरु, अब लागौं हामीले चाहिँ जावास्क्रिप्ट कोड गर्नको लागि कुन कुन टुल्सहरु युज गर्ने त्यसको बारेमा।
साथीहरु तपाईहरुले चाहिँ अब जाभास्क्रिप्ट को कोड गर्नको लागि सबैभन्दा पहिला तपाईहरुलाई चाहिँ एउटा कोड एडिटरको आवश्यकता पर्छ। त्यसपछि तपाईहरुले चाहिँ जाभास्क्रिप्ट को कोडलाई रन गर्नको लागि एउटा ब्राउजरको आवश्यकता पर्छ र साथीहरु तपाईहरुले ब्राउजरमा चाहिँ अब क्रोमलाई पनि युज गर्न सक्नुहुन्छ। त्यसैगरी तपाईहरुले चाहिँ फायरफक्सलाई पनि युज गर्न सक्नुहुन्छ। त्यसैगरी तपाईहरुले चाहिँ माइक्रोसफ्टको एजलाई पनि युज गर्न सक्नुहुन्छ। अब तपाईहरुले चाहिँ जुन ब्राउजर ठीक लाग्छ तपाईहरुले त्यही ब्राउजर चाहिँ चुज गर्नु होला। र साथीहरु कोड एडिटरमा चाहिँ तपाईहरुले नोटप्याडलाई पनि चुज गर्न सक्नुहुन्छ। त्यसैगरी तपाईहरुले चाहिँ एटमलाई पनि युज गर्न सक्नुहुन्छ। त्यसैगरी तपाईहरुले चाहिँ सब्लाइम टेक्स्टलाई पनि युज गर्न सक्नुहुन्छ। र साथीहरु त्यसैगरी सबै प्रोग्रामरको फेभरेट कोड एडिटर माइक्रोसफ्टको भिजुअल स्टुडियो कोड एडिटर पनि तपाईहरुले युज गर्न सक्नुहुन्छ। र साथीहरु हामीहरुले थ्रु आउट द ट्युटोरियल चाहिँ VS कोड नै युज गर्ने छौं। र साथीहरु VS कोडमा चाहिँ डिफरेंट फिचर्सहरु छन्। ती फिचर्सहरुको बारेमा चाहिँ पछि कुनै अर्को भिडियोमा चाहिँ डिस्कस गरौँला। साथीहरु तपाईहरुले VS कोड डाउनलोड गर्नको लागि सबैभन्दा पहिला गुगलमा जानुहोस्। त्यसपछि तपाईहरुले चाहिँ यहाँ VS कोड भनेर सर्च हान्नुहोस्। त्यसपछि फर्स्ट लिंकमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ चाहिँ डाउनलोड फर विन्डोज भनेर भनेको छ। त्यसमा चाहिँ तपाईले क्लिक गर्नुहोस्। त्यसपछि तपाईले चाहिँ विन्डोजको लागि डाउनलोड गर्नुहोस्। अब त्यसपछि अब इन्स्टल गर्नको लागि चाहिँ एकदमै सजिलो छ। सो त्यही भएर मैले चाहिँ त्यो प्रोसेस देखाइन। त्यसपछि तपाईले चाहिँ इन्स्टल गर्नुहोस्। अब इन्स्टल गरिसकेपछि तपाईले चाहिँ के गर्नु होला भन्दाखेरि यसलाई ओपन गर्नु होला। त्यसपछि साथीहरु तपाईहरुले VS कोडको इन्टरफेस यस्तो देख्न सक्नुहुन्छ। र साथीहरु जब तपाईहरुले चाहिँ यसलाई फर्स्ट टाइम ओपन गर्नुहुन्छ त्यसपछि VS कोडको इन्टरफेस यस्तो हुँदैन। र साथीहरु मैले चाहिँ यसलाई अलरेडी नै युज गरिरहेको छु। त्यही भएर साथीहरु तपाईले यहाँ चाहिँ यस्तो देख्न सक्नुहुन्छ। अब तपाईले सबैभन्दा पहिला के गर्नुपर्ने हुन्छ भन्दाखेरि एउटा चाहिँ लाइभ सर्भर भन्ने एक्सटेन्सन डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले के गर्नु होला भन्दाखेरि यहाँ तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँ एक्सटेन्सन भन्ने एउटा आइकन छ। यसमा चाहिँ तपाईले क्लिक गर्नु होला। त्यसपछि यहाँ तपाईले के सर्च गर्नु होला भन्दाखेरि यहाँ चाहिँ लाइभ सर्भर भनेर सर्च गर्नु होला। लाइभ सर्भर। त्यसपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ लाइभ सर्भर भनेर आएको छ। यसमा चाहिँ तपाईले क्लिक गर्नु होला। त्यसपछि यहाँ चाहिँ इन्स्टल भनेर आउँछ। त्यसपछि तपाईले त्यसलाई चाहिँ इन्स्टल गर्नु होला। अब यसको फाइदा के छ त है, अब हामीले यसलाई चाहिँ किन इन्स्टल गर्ने, सो त्यसलाई चाहिँ म देखाउनको लागि चाहिँ एउटा सानो प्रोग्राम क्रिएट गर्छु। त्यसको लागि यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ हामीसँग चाहिँ index.html भन्ने एउटा HTML फाइल छ र यहाँ चाहिँ हाम्रो बेसिक HTML कोड छ। सो म चाहिँ यहाँ सबैभन्दा पहिले हेडमा जान्छु। त्यसपछि यहाँ चाहिँ म स्क्रिप्ट ट्याग युज गर्छु। अब तपाईहरुले चाहिँ स्क्रिप्ट ट्यागलाई युज गरेर के गर्न सक्नुहुन्छ भन्दाखेरि HTML फाइलमा जाभास्क्रिप्टलाई इन्क्लुड गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईले यहाँ चाहिँ स्क्रिप्ट ट्याग भनेर लेख्नुस्। अब साथीहरु मैले यहाँ तपाईहरुलाई चाहिँ लाइभ सर्भरले के काम गर्छ त्यसको लागि मात्र यो काम गरिरहेको छु। यसको बारेमा चाहिँ हामी पछि डिटेलमा पढ्छौं। त्यसपछि यहाँ तपाईले के गर्नुस् भन्दाखेरि डकुमेन्ट भनेर लेख्नुस्। त्यसपछि डट भनेर लेख्नुस्। त्यसपछि तपाईले चाहिँ राइट भनेर लेख्नुस्। त्यसपछि यहाँ चाहिँ के लेख्नुस् भन्दाखेरि दिस इज, त्यसपछि यहाँ चाहिँ हाम्रो दिस इज माई फर्स्ट प्रोग्राम भनेर लेख्नुस्। त्यसपछि तपाईले यहाँ चाहिँ के गर्नुस् भन्दाखेरि सेमिकोलन दिनुस्। अब तपाईले यसलाई चाहिँ के गर्नुस् भन्दाखेरि कन्ट्रोल एस गरेर सेभ गर्नुस्। अब त्यसपछि तपाईले के गर्नुस् भन्दाखेरि यहाँ चाहिँ index.html छ, यसमा तपाईले राइट क्लिक गर्नुस्। त्यसपछि यहाँ तपाईले चाहिँ कपी पाथ गर्नुस्। त्यसपछि तपाईले के गर्नुस् भन्दाखेरि यहाँ चाहिँ हाम्रो ब्राउजर ओपन गर्नुस्। त्यसपछि यहाँ के गर्नुस् भन्दाखेरि यसलाई तपाईले पेस्ट गर्नुस्। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ दिस इज माई फर्स्ट प्रोग्राम भनेर आएको छ। अब के गर्नुस् भन्दाखेरि तपाईले फेरि यसलाई चाहिँ म कपी पेस्ट गर्छु। सो दुईचोटी म चाहिँ अब कपी पेस्ट गरेँ। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ मैले यहाँ चाहिँ सेभ गरिसकेको छु, तर पनि हाम्रो यहाँ चाहिँ आउटपुटमा केही पनि आएको छैन। अब जब म चाहिँ यहाँ रिफ्रेश गर्छु त्यसपछि यहाँ देख्न सक्नुहुन्छ बल्ल आउटपुट आएको छ। सो यहाँ चाहिँ हामीले के गर्न परिरहेको छ भन्दाखेरि बारम्बार हाम्रो ब्राउजर चाहिँ रिफ्रेश गर्न परिरहेको छ। सो यही प्रब्लमलाई सल्भ गर्नको लागि तपाईले चाहिँ लाइभ सर्भरलाई युज गर्न सक्नुहुन्छ। अब त्यसको लागि तपाईले के गर्नुस् भन्दाखेरि त्यो लाइभ सर्भरलाई तपाईले चाहिँ इन्स्टल गरिसकेपछि तपाईले के गर्नु होला भन्दाखेरि यहाँ चाहिँ राइट क्लिक गर्नु होला। त्यसपछि तपाईले यहाँ चाहिँ ओपन विथ लाइभ सर्भर भनेर क्लिक गर्नुस्। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ लाइभ सर्भर ओपन भएको छ। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ अब तपाईले के गर्नु होला भन्दाखेरि अब यहाँ चाहिँ अब त्यसपछि यसलाई तपाईले कपी पेस्ट गर्नु होला। कपी पेस्ट गर्नुस्। त्यसपछि जब मैले यहाँ सेभ गर्छु यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ के भइरहेको छ भन्दाखेरि ब्राउजर चाहिँ अटोमेटिकली रिफ्रेश भइरहेको छ। सो लाइभ सर्भरले चाहिँ नि ब्राउजरलाई अटोमेटिकली रिफ्रेश गर्ने काम गर्छ। जब तपाईले चाहिँ यता सेभ गर्नुहुन्छ VS कोडमा त्यसले के गर्दिन्छ भन्दाखेरि ब्राउजर चाहिँ अटोमेटिकली रिफ्रेश गर्ने काम गर्छ। अब साथीहरु तपाईले चाहिँ VS कोडमा सर्टकट कीलाई कस्टमाइज गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईले के गर्नु होला भन्दाखेरि यहाँ तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ गियरको आइकन छ, यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईले यहाँ चाहिँ देख्न सक्नुहुन्छ कीबोर्ड सर्टकट भनेर आएको छ, यसमा तपाईले क्लिक गर्नु होला। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ डिफरेंट कीवर्डको सर्टकट कीहरु देख्न सक्नुहुन्छ। तपाईले यी सर्टकट कीहरुलाई अब तपाईले जस्तो सर्टकट की चाहनुहुन्छ त्यस्तै राख्न सक्नुहुन्छ। तर तपाईहरुले चाहिँ के गर्नु होला भन्दाखेरि डिफल्ट सर्टकट कीलाई चेन्ज नगर्नु होला। किन भन्दाखेरि जस्तै तपाईले के गर्नु भयो भन्दाखेरि अब कन्ट्रोल सी ले के गर्छ भन्दाखेरि कपी गर्ने काम गर्छ। त्यसैगरी कन्ट्रोल भी ले के गर्ने काम गर्छ भन्दाखेरि पेस्ट गर्ने काम गर्छ। अब तपाईले चाहिँ कन्ट्रोल सी लाई चेन्ज गरेर तपाईले के गर्नु भयो भन्दाखेरि सी मात्र राख्नु भयो। त्यसैगरी कन्ट्रोल भी लाई चेन्ज गरेर तपाईले चाहिँ भी मात्र राख्नु भयो।
र त्यसपछि तपाईले चाहिँ किबोर्डमा टाइप गर्दै जाँदाखेरि तपाईले चाहिँ के गर्नुभयो भन्दाखेरि सी टाइप गर्नुभयो भने त्यसपछि के हुन्छ भन्दाखेरि डाइरेक्टली हाम्रो चाहिँ कपी भन्ने एक्सन चाहिँ परफर्म हुन्छ। त्यसैगरी तपाईले चाहिँ भी भन्ने बटन अठाउनु भयो भने अनि के हुन्छ भन्दाखेरि पेस्टको एक्सन चाहिँ परफर्म हुन्छ। त्यही भएर त्यसकारण तपाईको जुन काम छ त्यो चाहिँ इन्टरप्ट हुन्छ। त्यही भएर तपाईहरुले चाहिँ सर्टकट की राख्दाखेरि चाहिँ विचार पुर्याएर राख्नुपर्छ। त्यही भएर तपाईहरुले के गर्नु होला भन्दाखेरि डिफल्ट सर्टकट कीलाई चाहिँ चेन्ज नगर्नु होला। तर साथीहरु किबोर्डमा चाहिँ कतिपय त्यस्ता कीहरु हुन्छन् जुन चाहिँ हामीले धेरै युज गर्दैनौं। अब त्यस्ता कीहरुलाई चाहिँ तपाईहरुले के गर्न सक्नुहुन्छ भन्दाखेरि यहाँ चाहिँ एड गर्न सक्नुहुन्छ। र साथीहरु तपाईहरुले चाहिँ जाभास्क्रिप्टको कोड गर्नको लागि ब्राउजरलाई नै कोड एडिटरको रूपमा पनि युज गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईहरुले के गर्नु होला भन्दाखेरि सबैभन्दा पहिला राइट क्लिक गर्नुस्। त्यसपछि तपाईहरुले चाहिँ इन्स्पेक्ट भन्ने बटनमा क्लिक गर्नु होला। त्यसपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ यहाँ कन्सोल भन्ने एउटा बटन छ, त्यसमा चाहिँ तपाईले क्लिक गर्नु होला। त्यसपछि साथीहरु यहाँ तपाईहरुले चाहिँ डकुमेन्ट भनेर लेख्नु होला। त्यसपछि तपाईले राइट भनेर दिनु होला। त्यसपछि यहाँ चाहिँ तपाईले चाहिँ हेलो भनेर दिनु होला। त्यसपछि तपाईले चाहिँ डबल कोटलाई इन गर्नु होला। त्यसपछि तपाईले चाहिँ प्यारेन्थेसिसलाई इन गर्नु होला। त्यसपछि तपाईले चाहिँ अब इन्टर प्रेस गर्नुस्। त्यसपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ हेलो भनेर प्रिन्ट भएको छ। अब त्यसैगरी तपाईले चाहिँ यहाँ अलर्ट भनेर पनि युज गर्न सक्नुहुन्छ। सो अलर्ट चाहिँ हाम्रो एउटा मेथड हो। सो यसलाई चाहिँ हामी पछि डिटेलमा पढ्ने छौं। त्यसपछि तपाईले के गर्नु होला भन्दाखेरि अब यसमा चाहिँ अलर्ट भित्र एउटा मेसेज तपाईले प्रिन्ट गर्न सक्नुहुन्छ। जस्तै मैले मेसेज भनेर दिएँ एमएसएसएजी मेसेज। अब त्यसपछि तपाईले यहाँ चाहिँ प्यारेन्थेसिस क्लोज गर्नुस्। त्यसपछि इन्टर हाल्नुस्। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ एउटा बक्स क्रिएट भएको छ र यहाँ चाहिँ मेसेज भनेर आएको छ। सो यसरी तपाईहरुले के गर्न सक्नुहुन्छ भन्दाखेरि कन्सोललाई युज गरेर जाभास्क्रिप्ट कोडलाई चाहिँ लेख्न सक्नुहुन्छ। र साथीहरु कन्सोल चाहिँ मेनली डिबगिङ र टेस्टिङको लागि चाहिँ युज हुन्छ। सो अब लागौं इम्प्लिमेन्टेसन अफ जाभास्क्रिप्ट तर्फ। सबैभन्दा पहिला तपाईहरुले चाहिँ जाभास्क्रिप्ट भनेको स्क्रिप्टिङ ल्याङ्ग्वेज हो, त्यसको बारेमा पक्कै पनि जानिसक्नु भएको छ। सो यो चाहिँ स्क्रिप्टिङ ल्याङ्ग्वेज भइसकेपछि यो कुनै न कुनै अर्को ल्याङ्ग्वेजमा डिपेन्ड गर्छ। त्यही भएर हामीले चाहिँ जाभास्क्रिप्टलाई एचटीएमएल को स्क्रिप्ट ट्यागबाट इम्प्लिमेन्ट गर्न सकिन्छ। तपाईहरुले स्क्रिप्ट ट्यागलाई युज गरेर कुनै पनि स्क्रिप्टिङ ल्याङ्ग्वेजलाई एचटीएमएल फाइलमा इन्क्लुड गर्न सक्नुहुन्छ। र साथीहरु तपाईहरुले चाहिँ जाभास्क्रिप्टलाई दुई तरिकाले इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ। नम्बर 1 इन पेज जाभास्क्रिप्ट, नम्बर 2 एक्सटर्नल जाभास्क्रिप्ट। साथीहरु अब चाहिँ सिधै प्र्याक्टिकल तर्फ लागौं। सो यहाँ तपाईले देख्न सक्नुहुन्छ हामीसँग एउटा फोल्डर छ जेएस प्रोजेक्ट्स र त्यो भित्र चाहिँ हामीसँग तीनवटा फोल्डर छ। एउटा फोल्डर छ एचटीएमएल को, एउटा फोल्डर छ जेएस र अर्को फोल्डर छ हाम्रो सीएसएस को। सो सबैभन्दा पहिला चाहिँ हामीले एउटा एचटीएमएल फाइल क्रिएट गरौँ। त्यसको लागि म चाहिँ एचटीएमएल मा जान्छु। त्यसपछि तपाईले आइकन देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुस् फाइल क्रिएट गर्नको लागि। त्यसपछि तपाईले एचटीएमएल फाइल क्रिएट गर्नुस्। अब त्यसपछि म चाहिँ हाम्रो डिफल्ट एचटीएमएल कोड हैन बेसिक एचटीएमएल कोड चाहिँ लेख्न गइरहेको छु। अब त्यसपछि साथीहरु तपाईहरुले चाहिँ एचटीएमएल पढ्दाखेरि तपाईहरुले चाहिँ पक्कै पनि पढ्नु भयो होला स्क्रिप्ट ट्यागलाई तपाईले दुई ठाउँमा राख्न सक्नुहुन्छ। एउटा चाहिँ तपाईले हेड ट्यागमा राख्न सक्नुहुन्छ र अर्को चाहिँ तपाईले बडी ट्यागमा राख्न सक्नुहुन्छ। सो सबैभन्दा पहिला चाहिँ हामीले हेड ट्यागमा राखेर हेरौं। त्यसको लागि तपाईहरु चाहिँ सबैभन्दा पहिला हेड ट्यागमा जानुस्। त्यसपछि स्क्रिप्ट ट्याग भनेर युज गर्नुस्। त्यसपछि अब तपाईहरुले चाहिँ स्क्रिप्ट ट्याग भित्र डाइरेक्टली जाभास्क्रिप्ट कोडलाई लेख्न सक्नुहुन्छ। सो हामी चाहिँ सबैभन्दा पहिला के गरौँ भन्दाखेरि ब्राउजरमा कुनै कुरा प्रिन्ट गर्ने प्रोग्राम चाहिँ क्रिएट गरौँ। सो त्यसको लागि तपाईले चाहिँ के लेख्नुस् भन्दाखेरि डकुमेन्ट भनेर लेख्नुस्। त्यसपछि डट राइट भनेर लेख्नुस्। त्यसपछि तपाईले चाहिँ प्यारेन्थेसिस दिनुस्। त्यसपछि तपाईले डबल कोट लेख्नुस्। अब यहाँ चाहिँ तपाईले ब्राउजरमा के कुरा प्रिन्ट गर्न चाहनुहुन्छ त्यो लेख्नुस्। सो म चाहिँ यहाँ लेख्न गइरहेको छु दिस इज माई फर्स्ट प्रोग्रामिङ ल्याङ्ग्वेज। यति लेखिसकेपछि तपाईले चाहिँ सेमिकोलन दिनुस् र कन्ट्रोल एस गरेर तपाईले सेभ गर्नुस्। त्यसपछि तपाईले चाहिँ अब राइट क्लिक गरेर ओपन विथ लाइभ सर्भर गर्नुस्। त्यसपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ दिस इज माई फर्स्ट प्रोग्रामिङ ल्याङ्ग्वेज भनेर चाहिँ हाम्रो आउटपुट आइसकेको छ। यसरी चाहिँ तपाईले के गर्न सक्नुहुन्छ भन्दाखेरि ब्राउजरमा कुनै पनि कुरालाई प्रिन्ट गर्न सक्नुहुन्छ। अब तपाईले यसको बारेमा चाहिँ बुझ्नु भएको छैन भने टेन्सन नमान्नुस्, यसको बारेमा हामी फर्दर एकदमै डिटेलमा पढ्छौं। सो यहाँ चाहिँ म थोरै कुरा भन्न चाहन्छु। यो जुन हाम्रो डकुमेन्ट छ यो भनेको चाहिँ अब्जेक्ट हो। हामीले अब्जेक्टको बारेमा पछि पढ्छौं, टेन्सन नमान्नुस्। त्यही भएर यो जुन राइट छ यो भनेको मेथड हो र यो बिचमा तपाईले डट देख्नु भएको छ यो चाहिँ एक अपरेटर हो जसलाई युज गरेर हामीले के गर्न सक्छौं भन्दाखेरि कुनै पनि अब्जेक्टको प्रोपर्टी र फंक्सनलाई एक्सेस गर्न सक्छौं। सो फंक्सनलाई मेथड पनि भनिन्छ। हामीले फंक्सन र मेथडलाई चाहिँ एक्सेस गर्न सक्छौं विथ द हेल्प अफ डट अपरेटर। र त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ हाम्रो दिस इज माई फर्स्ट प्रोग्रामिङ ल्याङ्ग्वेज भन्ने जुन छ यो चाहिँ हाम्रो के हो स्ट्रिङ हो। र स्ट्रिङ भनेको के हो भन्दाखेरि कलेक्सन अफ क्यारेक्टर। क्यारेक्टरको कलेक्सनलाई के भनिन्छ भन्दाखेरि स्ट्रिङ भनिन्छ। सो यसरी तपाईले कुनै पनि कुरालाई के गर्न सक्नुहुन्छ भन्दाखेरि डकुमेन्टमा अथवा हाम्रो ब्राउजरमा चाहिँ के गर्न सक्नुहुन्छ प्रिन्ट गर्न सक्नुहुन्छ। अब यही चीजलाई तपाईले स्क्रिप्ट ट्यागलाई कहाँ पनि लेख्न सक्नुहुन्छ, बडी ट्यागमा पनि लेख्न सक्नुहुन्छ। सो त्यही भएर हामीले त्यही काम गरौँ सबैभन्दा पहिला। त्यसपछि तपाईले के गर्नुस् भन्दाखेरि सेम स्क्रिप्ट ट्यागलाई चाहिँ तपाईले कपी गरेर बडी ट्यागमा ल्याएर तपाईले के गर्दिनुस् पेस्ट गर्दिनुस्। त्यसपछि तपाईले सेभ गर्नुस्। यहाँ तपाईले देख्न सक्नुहुन्छ हाम्रो आउटपुट चाहिँ नि दुईचोटी आइरहेको छ। र साथीहरु यदि तपाईहरुले चाहिँ जुन हाम्रो आउटपुट आइरहेको छ त्यो आउटपुटलाई चाहिँ नेक्स्ट लाइनबाट स्टार्ट गर्न चाहनुहुन्छ भने तपाईले
br भन्ने ट्याग युज गर्न सक्नुहुन्छ। यसरी यहाँ तपाईले देख्न सक्नुहुन्छ हाम्रो आउटपुट चाहिँ नि नेक्स्ट लाइनबाट आएको छ। र साथीहरु हामीले यहाँ चाहिँ जुन मेथड युज गरिरहेका छौं यो मेथडलाई के भनिन्छ भन्दाखेरि इन पेज जावास्क्रिप्ट भनिन्छ। किन भन्दाखेरि हामीले एचटीएमएल फाइलमा नै स्क्रिप्ट ट्याग लेखेर र त्यही भित्र चाहिँ हामीले के गरिरहेका छौं भन्दाखेरि जावास्क्रिप्टको कोडलाई चाहिँ लेखिरहेका छौं। यसलाई इन पेज जावास्क्रिप्ट भनिन्छ। सो यहाँ चाहिँ सबैभन्दा इम्पोर्टेन्ट क्वेशन्स अब तपाईले चाहिँ जुन हाम्रो स्क्रिप्ट ट्याग छ त्यसलाई चाहिँ तपाईले हेड ट्यागमा पनि राख्न सक्नुहुन्छ। त्यसैगरी त्यसलाई तपाईले बडी ट्यागमा पनि राख्न सक्नुहुन्छ। अब बेस्ट ठाउँ कुन हो त, बेस्ट प्लेस कुन हो हामीले स्क्रिप्ट ट्याग राख्नको लागि? सो यसको बारेमा चाहिँ तपाईले थोरै एचटीएमएल ले कसरी काम गर्छ त्यसको बारेमा बुझ्न आवश्यक छ। हेर्नुस् तपाईको एचटीएमएल कोड चाहिँ नि टप टु बटम रन हुन्छ। त्यही भएर जब तपाईले चाहिँ स्क्रिप्ट ट्यागलाई हेड ट्यागमा लेख्नुहुन्छ स्क्रिप्ट ट्याग भित्रको जुन फाइल छ त्यसको साइज चाहिँ एकदमै बढी छ भने हेर्नुस् तपाईको जुन स्क्रिप्ट ट्याग छ त्यही लोड हुन एकदमै टाइम लाग्छ। त्यही भएर युजरले चाहिँ तपाईको वेबसाइट भिजिट गर्यो भने युजरले केही पनि देख्दैन त्यहाँ। त्यही भएर हामीले स्क्रिप्ट ट्यागलाई हेड ट्यागमा लेख्दैनौं। अब तपाईले चाहिँ यसको आन्सर थाहा पाइसक्नु भयो। हामीले यसलाई बडी ट्यागमै राख्नुपर्छ भनिसकेपछि अब बडी ट्यागको पनि कहाँ राख्ने? सो तपाईले चाहिँ यसको आन्सर अब चाहिँ पक्कै पनि थाहा भयो होला। हामीले चाहिँ बडी ट्याग इन्ड हुनु भन्दा अगाडि चाहिँ स्क्रिप्ट ट्यागलाई राख्छौं। यति गर्नेबित्तिकै के हुन्छ सबैभन्दा पहिला हाम्रो एचटीएमएल फाइल लोड हुन्छ, त्यसपछि तपाईको स्क्रिप्ट ट्याग लोड हुन्छ। सो युजरले चाहिँ प्रोपरली तपाईको वेबसाइटको कन्टेन्ट चाहिँ देख्न सक्छ। सो त्यही भएर तपाईले चाहिँ के गर्नु होला भन्दाखेरि स्क्रिप्ट ट्यागलाई जहिले पनि बडी इन्ड हुनु भन्दा अगाडि राख्नु होला। र अर्को कुरा जुन हाम्रो स्क्रिप्ट ट्याग छ यो स्क्रिप्ट ट्यागलाई तपाईले मल्टिपल चोटी चाहिँ युज गर्न सक्नुहुन्छ है। जस्तै हामीले यहाँ चाहिँ स्क्रिप्ट ट्याग एकचोटी युज गर्यौं तपाईले अर्को चोटी तपाईले जतिचोटी पनि युज गर्न सक्नुहुन्छ। सो यो कुरा पनि तपाईहरुले ख्याल गर्नु होला। सो साथीहरु अब लागौं हामी एक्सटर्नल जावास्क्रिप्ट तर्फ। यो थियो हाम्रो इन पेज जावास्क्रिप्ट। अब हेर्नुस् यसको फाइदा के छ भन्दाखेरि तपाई चाहिँ सानो प्रोजेक्टमा काम गर्नु भएको छ भने तपाईले इन पेज जावास्क्रिप्ट युज गर्न सक्नुहुन्छ। तर हामीले चाहिँ रियल लाइफमा इन पेज जावास्क्रिप्ट चाहिँ युज गर्दैनौं। किन भन्दाखेरि हाम्रो रियल लाइफमा हाम्रो प्रोग्राम भनेको हाम्रो प्रोजेक्ट भनेको एकदमै ठूलो हुन्छ। त्यही भएर हामीले एक्सटर्नल जावास्क्रिप्ट युज गर्छौं। र एक्सटर्नल जावास्क्रिप्टमा के हुन्छ भन्दाखेरि तपाईले एउटा जावास्क्रिप्टको फाइल क्रिएट गर्नुहुन्छ र त्यो जावास्क्रिप्टको फाइल भित्र सबै तपाईले के गर्नुहुन्छ भन्दाखेरि जावास्क्रिप्टको कोडलाई लेख्नुहुन्छ र त्यो जुन फाइल छ त्यसलाई चाहिँ तपाईले एचटीएमएल मा इन्क्लुड गर्नुहुन्छ। सो त्यसको लागि म चाहिँ यो एउटा स्क्रिप्ट ट्याग चाहिँ हटाइदिन्छु। त्यसपछि हामी चाहिँ बडी ट्यागमा आउँ र भित्रको कोडलाई पनि मैले के गर्दिन्छु भन्दाखेरि रिमुभ गर्दिन्छु। त्यसपछि म चाहिँ जेएस फोल्डर भित्र जान्छु र एउटा चाहिँ फाइल क्रिएट गर्छु। अब तपाईले चाहिँ जेएस फाइलको नाम जे पनि राख्न सक्नुहुन्छ तर त्यसको एक्सटेन्सन के हुनु पर्यो .js हुनु पर्यो। सो एउटा चाहिँ म स्क्रिप्ट भनेर लेख्छु script.js। सो यहाँ चाहिँ मैले एउटा जावास्क्रिप्टको फाइल क्रिएट गरिसकेको छु। अब तपाईले जुन अघि लेख्नु भएको थियो नि ब्राउजरमा प्रिन्ट गर्नको लागि document.write भनेर अब तपाईले चाहिँ script.js भित्र त्यो कुरालाई लेख्नु होला। सो document.write त्यसपछि तपाईले यहाँ जे मेसेज दिन चाहनुहुन्छ त्यो चाहिँ नि लेख्नु होला। सो म चाहिँ हेलो वर्ल्ड भनेर लेखेँ अहिलेलाई। त्यसपछि तपाईले सेमिकोलन गर्नुस् र सेभ गर्नुस्। अब यहाँ तपाईले देख्नु भयो भने यहाँ त तपाईले आउटपुट त देख्नु भएन। किन देख्नु भएन? किनकि हामीले चाहिँ यो जुन script.js छ यसलाई हामीले एचटीएमएल फाइलमा इन्क्लुडै गरेका छैनौं। त्यही भएर तपाईले आउटपुट देखिराख्नु भएको छैन। सो इन्क्लुड गर्नको लागि तपाईले स्क्रिप्ट ट्यागमा चाहिँ एउटा src भन्ने एट्रिब्युट पढ्नु भयो होला। सो त्यसलाई युज गर्नुस्, src लेख्नुस्। त्यसपछि यहाँ चाहिँ तपाईले यो जुन script.js छ यसको चाहिँ के दिनुस् भन्दाखेरि पाथ दिनुस्। सो त्यसको लागि अब तपाईले यहाँ ध्यान दिनुपर्छ। अब हामीले index.html को रिलेटिभमा दिनुपर्छ पाथ। त्यही भएर तपाईले यहाँ देख्नु भयो भने हाम्रो index.html कहाँ छ? html फोल्डर भित्र छ। र जुन हाम्रो चाहिँ यहाँ js फोल्डर छ त्यो चाहिँ के छ भन्दाखेरि index.html भन्दा बाहिर छ। त्यही भएर सबैभन्दा पहिला चाहिँ तपाई index.html भन्दा बाहिर आउनु पर्यो। सो तपाईले चाहिँ नि दुईवटा डट युज गर्नुस् त्यसपछि स्ल्याश लेख्नुस्। सो यो चाहिँ नि तपाईले html पढ्दाखेरि पक्कै पनि पढिसक्नु भयो होला। यदि तपाईले त्यहाँ पढ्नु भएन भने सो यसलाई चाहिँ तपाईले यसरी गर्नुपर्छ। त्यसपछि तपाई चाहिँ js फोल्डर भित्र आउनुस्। त्यसपछि तपाईले स्ल्याश दिनुस्। त्यसपछि तपाईले चाहिँ script.js दिनुस् र यसलाई तपाईले सेभ गर्नु भयो भने यहाँ तपाईले देख्न सक्नुहुन्छ हेलो वर्ल्ड भनेर आइसकेको छ। सो यसरी चाहिँ हामीले के गर्न सकिन्छ भन्दाखेरि एक्सटर्नल जावास्क्रिप्टलाई युज गरेर हामीले जावास्क्रिप्टको कोडलाई के गर्न सक्छौं लेख्न सक्छौं। सो यसमा के हुन्छ भन्दाखेरि तपाईले एउटा जावास्क्रिप्टको फाइल क्रिएट गर्नुहुन्छ र त्यहाँ नै के गर्नुहुन्छ भन्दाखेरि सबै तपाईले जावास्क्रिप्टको कोड लेख्नुहुन्छ। सो यसो गर्नेबित्तिकै के हुन्छ जावास्क्रिप्टको कोड एक ठाउँमा हुन्छ, एचटीएमएल को कोड एक ठाउँमा हुन्छ। जसले गर्दा पछि हामीलाई चाहिँ कोडहरु म्यानेज गर्न चाहिँ एकदमै सजिलो हुन्छ। त्यही भएर हामीले के युज गर्छौं भन्दाखेरि एक्सटर्नल जावास्क्रिप्ट युज गर्छौं।